एउटा बिजनेसम्यान आफ्नो 7-स्टार होटलको प्रोजेक्टको लोकेसन हेर्न आफ्नो बीएमडब्ल्यूमा कुनै एउटा गाउँतिर जाँदै थियो। बाटो एकदमै सुन्दर थियो, ठाउँ एकदमै राम्रो थियो। ठाउँको सुन्दरताले गर्दा आफ्नो होटल मजाले चल्ने कल्पना गर्दै त्यो बिजनेसम्यान अगाडि बढ्दै थियो। केही समयको ड्राइभिङ पछि त्यो बिजनेसम्यान आफ्नो 7-स्टार होटलको प्रोजेक्टको लागि सुइटेबल हुने त्यो गाउँ नजिकै पुग्यो। तर त्यो गाउँ र बाटोको बिचमा एउटा ठुलो ताल थियो। ताल तरेर जाँदा 10 मिनटमा गाउँ पुगिन्थ्यो, तर बाटोबाटै घुमेर जाँदा 3 घन्टा लाग्थ्यो। त्यसैले त्यो बिजनेसम्यान डुङ्गाबाट ताल तरेर जाने विचार गर्यो। ऊ गाडीबाट ओर्लेर एउटा डुङ्गामा बस्यो ताल पार गर्न। बिजनेसम्यान डुङ्गामा बसिसकेपछि माझीले डुङ्गा खियाउन सुरु गर्यो। डुङ्गा तालको बिचमा पुगेपछि बिजनेसम्यानले माझीलाई सोध्यो, भाइ मलाई चिन्छौ? माझीले भन्यो, चिन्दिनँ साहब। के रे, मलाई चिन्दैनौ रे? म जस्तो फेमस बिजनेसम्यानलाई चिन्दैनौ? यस्तो जिन्दगीको के काम जो ठुला बडालाई चिन्दैन? बिजनेसम्यानले आफ्नो अहम्ता देखाउँदै फेरि भन्यो, तिम्रो गाउँमा एउटा ठुलो होटल खुल्दैछ, 7-स्टार होटल खुल्दैछ, थाहा छ? माझीले फेरि भन्यो, थाहा छैन साहब। बिजनेसम्यानले भन्यो, अरे आफ्नो गाउँमा बन्न लागेको त्यत्रो ठुलो प्रोजेक्टको बारेमा तिमीलाई केही थाहा छैन? यस्तो जिन्दगीको के काम जसलाई केही थाहा छैन? न्युज पढ्दैनौ? माझीले भन्यो, मलाई पढ्न आउँदैन साहब। बिजनेसम्यान लामो आँसु हाँस्दै माझीलाई होच्याउँदै भन्यो, पढ्न आउँदैन, अनपढ गवार, यस्तो जिन्दगीको के काम जसलाई जाबो पढ्न पनि आउँदैन। त्यतिकैमा मौसम बिग्रिन सुरु गर्यो, आकाश कालो भएर आयो, हावाहुरी चल्न सुरु गर्यो, हावाले डुङ्गा पल्टाउँला जसरी हल्लाउन सुरु गर्यो। अब त्यो बिजनेसम्यान आत्तिन थाल्यो, भाइ डुङ्गा छिटो निकाल, भाइ डुङ्गा छिटो चलाऊ, मलाई बचाऊ, म धेरै ठुलो मान्छे हो, मलाई बचाऊ। हावाहुरीले गर्दा तालको बिचको डुङ्गामा ठोकिएर डुङ्गामा प्वाल पर्यो र त्यो प्वालबाट डुङ्गामा पानी भरिन सुरु गर्यो। बिजनेसम्यान अझै आत्तिन थाल्यो, भगवान्को नाम पुकार्न थाल्यो, माझीसँग आफ्नो ज्यान बचाइदिन भिख माग्न थाल्यो। अनि माझीले सोध्यो, तपाईँलाई पौडिन आउँछ कि आउन साहब? बिजनेसम्यानले आउँदैन भन्यो। त्यतिन्जेलमा डुङ्गामा पुरै पानी भरिसकेको थियो र डुङ्गा डुब्न सुरु गर्यो। डुङ्गा सँगसँगै बिजनेसम्यान पनि पानीमा डुब्न लाग्यो। अनि माझीले बिजनेसम्यानलाई एउटा हातले च्याप्प समाएर अर्को हातले पौडिँदै तालको किनारमा पुर्यायो र तालबाट बाहिर निकाल्यो। अनि बिजनेसम्यानलाई भन्यो, यस्तो जिन्दगीको के काम जसलाई जाबो पौडिन पनि आउँदैन। साथीहरू, हरेक व्यक्तिको हरेक ठाउँमा आआफ्नै इम्पोर्टेन्स हुन्छ, आआफ्नै महत्त्व हुन्छ। यो संसारमा जति इम्पोर्टेन्स डक्टरको छ त्यति नै इम्पोर्टेन्स ड्राइभरको छ, जति इम्पोर्टेन्स पाइलटको छ त्यति नै इम्पोर्टेन्स प्लम्बरको छ, जति इम्पोर्टेन्स इन्जिनियरको छ त्यति नै इम्पोर्टेन्स इलेक्ट्रिसियनको छ, जति इम्पोर्टेन्स सफल व्यक्तिको छ त्यति नै इम्पोर्टेन्स असफल व्यक्तिको पनि छ। हामी सबैको आआफ्नो ठाउँमा, आआफ्नो क्षेत्रमा, आआफ्नो प्रोफेसनमा, आआफ्नो फिल्डमा, आआफ्नो फ्यामिलीमा आफ्नो आफ्नो इम्पोर्टेन्स छ। धेरै मानिसहरू आफूलाई र आफ्नो पेसालाई सानो सोच्छन्, सानो पेसा भएको सानो व्यक्ति ठान्छन्। एउटा अलि बढी कमाउने र अलि बढी पढेको व्यक्तिले कम कमाउनेलाई, कम पढेकोलाई सानो सोच्छन्। तर साथीहरू, यहाँ सानो कुनै व्यक्ति होइन, सानो कुनै पेसा होइन, सानो त हाम्रो सोचाइ हो, सानो त हाम्रो दृष्टिकोण हो। हाम्रो समाजमा एउटा डाक्टरलाई ठुलो मान्छे मानिन्छ, इज्जतिलो पेसा मानिन्छ र एउटा ड्राइभरलाई भेदभावको नजरले हेरिन्छ। यहाँ समस्या डाक्टर हुनु वा ड्राइभर हुनुमा होइन, समस्या हाम्रो दृष्टिकोणमा छ, समस्या हाम्रो सोचाइमा छ। एउटा डाक्टरले एउटा बिरामीको ज्यान बचाएर जति महान काम गर्छ त्यति नै महान काम एउटा ड्राइभरले बिरामीलाई समयमा नै हस्पिटल पुर्याएर गरेको हुन्छ। त्यसैले आजबाट कसैलाई पनि सानो ठुलो भन्न छोडौँ, कुनै पेसालाई सानो ठुलो मान्न छोडौँ, अनि हेर्नुहोस् हाम्रो यो समाज कति सुन्दर हुनेछ। यदि तपाईँ पनि मेरो यो सुन्दर समाज निर्माणको अभियानमा जोडिन चाहनुहुन्छ, साथ दिन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आउनुहोस् एउटा सुन्दर समाज अनि एउटा सुन्दर देश बनाउन हातेमालो गरौँ। यदि तपाईँ हाम्रो दृष्टिकोणले कतिसम्म फरक पार्छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तल स्क्रिनमा देखेको भिडियोमा क्लिक गर्नुहोला।